दर्शकवृन्द, आजको यो भिडियोमा हामीले लाइटनिङ अर्थात् चट्याङले पराय जसो ठुला ठुला बोट बिरुवाहरूलाई मात्र किन हान्ने गर्दछ अर्थात् ठुला ठुला बोट बिरुवाहरूमा मात्र लाइटनिङ अर्थात् चट्याङ पर्ने गर्दछ यसको रहस्य आज हामीले यो भिडियोमा बुझ्ने प्रयास गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, जब मौसममा कुनै बदलाव आउँछ उक्त बदलाव आइसकेको मौसमको वायुमा यसरी नेगेटिभ र पोजिटिभ चार्जहरू क्रिएट हुने गर्दछन् अर्थात् धनात्मक र ऋणात्मक चार्जहरू यसरी बन्ने गर्दछ। जब धनात्मक र ऋणात्मक अर्थात् पोजिटिभ र नेगेटिभ चार्जहरू क्रिएट भइसकेपछि उक्त चार्जहरू एक आपसमा आकर्षित हुने गर्दछन्। यसरी आकर्षित हुँदा हामीले वायुमा आगोको झिल्को जस्तो देख्ने गर्दछौँ। दर्शकबिन, यसरी दुईवटा चार्जहरू एक आपसमा आकर्षित हुँदा जब नेगेटिभ चार्ज अत्यधिक मात्र छ भने उक्त चार्ज जमिनमा रहेको पोजिटिभ चार्जसँग आकर्षित हुने गर्दछ। यो प्रक्रियालाई हामीले जमिनमा चट्याङ परेको भनेर बुझ्ने गर्दछौँ। प्रायः जस्तो चट्याङ रूपमा मात्र किन पर्दछ त भनेर मैले यो भिडियोमा बताउन गइराखेको छु। दर्शकबिन, ठुला ठुला रुखहरूमा वायुमा क्रिएट भएको नेगेटिभ चार्जहरू डिस्चार्ज हुनको लागि एउटा राम्रो अर्थिङ बनेर बसेको हुन्छ किनकि ठुला ठुला रुखहरूको जरा जमिनको धेरै तल तलसम्म पुगेको हुनाले यसले राम्रो अर्थिङ पाउने हुँदा उक्त वायुमा रहेको नेगेटिभ चार्जहरू उक्त रुखको काण्ड हुँदै रुखको जरा हुँदै जमिनमा डिस्चार्ज हुने गर्दछन् अर्थात् जमिनमा रहेको पोजिटिभ चार्जसँग वायुमा रहेको नेगेटिभ चार्ज आकर्षित हुने एउटा राम्रो माध्यम भनेको ठुला ठुला बोट बिरुवाहरू हुने गर्दछन्। यसरी बोट बिरुवाहरूको माध्यमबाट वायुमा भएको नेगेटिभ चार्ज जमिनमा भएको पोजिटिभ चार्जसँग सजिलै आकर्षित हुने गर्दछन् अर्थात् डिस्चार्ज हुने गर्दछन् र वायुमा भएको नेगेटिभ चार्ज रुखको जरा हुँदै जमिनमा कसरी डिस्चार्ज हुँदछ भनेर म यहाँ बताउन गइरहेको छु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, जब रुखमा यसरी लाइटनिङ अर्थात् चट्याङ पर्ने गर्दछ उक्त वायुमा भएको चार्ज यसरी रुखको काण्ड हुँदै जमिनमा यसरी फैलिएर डिस्चार्ज हुने गर्दछ। दर्शकबिन, यसरी बोट बिरुवाहरूमा चट्याङ पर्दा वायुमा भएको चार्जहरू अत्यधिक मात्रामा अर्थात् वायुमा भएको भोल्टेज अत्यधिक मात्रामा बोट बिरुवाहरूको काण्डबाट फ्लो हुने हुँदा बोट बिरुवाहरूमा क्षति पुगेको हुन्छ। दर्शकबिन, तपाईँलाई यो भिडियो हेरिसकेपछि कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावको लागि कमेन्ट गरिदिनु होला। र दर्शकबिन, तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने लाइक र च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु भयो भने अन्य भिडियोहरूको नोटिफिकेसन पनि तपाईँलाई मिल्नेछ। यस्तै जानकारीमूलक र खोजमूलक भिडियोहरू लिएर आउने बाचा गर्दै तपाईँहरू समक्षबाट आजको यो भिडियोबाट म बिदा हुन्छु। नमस्ते, बाई बाई।